कार्यक्रम स्थलमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उपस्थिति भइसकेको छ। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुन पनि कार्यक्रम स्थलमा उपस्थित हुनुहुन्छ। यसैगरी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको पनि यस अघि नै कार्यक्रम स्थलमा उपस्थिति भइसकेको छ। कार्यक्रम स्थलमा सभासदहरू, मन्त्रीगण लगायत गण्यमान्य व्यक्तिहरूको उपस्थिति भइसकेको छ। प्रजातन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमन हुँदैछ। समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि
सम्माननीय उपराष्ट्रपति नन्द बहादुर पुनज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, नेपाल सरकारका निजामती, जंगी, प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, कलाकारहरू एवं पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ सबैमा राष्ट्रिय सम्मानमा शरीक भइदिनु हुनका लागि अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ। अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब नेपाली सेनाको 2वटा हेलिकप्टरबाट 2077 अङ्कित ब्यानर प्रदर्शन र पुष्प वृष्टि हुनेछ। मैदानको पूर्वी दिशाबाट नेपाली सेनाका 2वटा हेलिकप्टरहरू बिस्तारै मैदानमा प्रवेश गर्नेछन्। प्रथम हेलिकप्टरले ब्यानर प्रदर्शन गरेको हुनेछ र त्यसपछि अर्को हेलिकप्टरले पुष्प वृष्टि गर्नेछ। आर्मी 58 अगस्टा हेलिकप्टरको नेतृत्व नेपाली सेनाका पाइलट महासेनानी
सुभाष थापाले गर्दै हुनुहुन्छ। साथमा पाइलट प्रमुख सेनानी सुभाष खड्का हुनुहुन्छ। त्यसै गरी अर्को NA-055 एक्युरेल हेलिकप्टरको नेतृत्व नेपाली सेनाका पाइलट क्याप्टेन मणिराज लामाले गर्दै हुनुहुन्छ। साथमा को पाइलट उपसेनानी अशोक घिमिरे हुनुहुन्छ। हामीले देखिरहेका छौं मैदानको पूर्व दिशाबाट बिस्तारै दुईवटा हेलिकप्टरहरूको प्रवेश भएको छ। अब मैदानबाट रंगी चंगी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नगर प्रहरीद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व नेपाली सेनाका प्रमुख सेनानी उमेश श्रेष्ठले गर्दै हुनुहुन्छ।
मार्चपास्टको क्रममा नेपाल प्रहरी मार्चपास्टको नेतृत्व प्रहरी उपरीक्षक भीषण सिंह थापाले गर्दै हुनुहुन्छ।
पासको क्रममा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व सशस्त्र प्रहरी परीक्षक किरण ढुङ्गानाले गर्दै हुनुहुन्छ। मार्चपास्टको क्रममा नगर प्रहरी मार्चपास्टको नेतृत्व नगर प्रहरी निरीक्षक मीन बहादुर थापाले गर्दै हुनुहुन्छ।
अब राष्ट्रिय एकताको भाव प्रस्तुति रहेको राष्ट्रिय गीत श्रवण हुनेछ। पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो। पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो। छरिएर बसे के हो सन्तान त एउटै हो। यही बोलको राष्ट्रिय गीतका रचनाकार तथा सङ्गीतकार गोपाल योन्जन अनि गायन प्रस्तुतिमा कलाकारहरू रिमा गुरुङ, धनुषा घले, सुरज कुमार थापा, रोशन गुरुङ, महेश बस्नेत, छिरिङ भुटिया र साथीहरू।
राष्ट्रिय एकताको भाव प्रस्तुति रहेको राष्ट्रिय गीत श्रवणपछि अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्लेमा साङ्गीतिक प्रस्तुति रहनेछ। बनेको छ पहराले यो छाती मेरो, आँखैमा राख्छु मेरो देश, यो नेपाली शिर उचाली। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुति सहित संयुक्त ब्यान्ड डिस्प्लेका सङ्गीत संयोजक तथा निर्देशक हुनुहुन्छ महासेनानी अमोल कार्की ढली।
अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीगण, राष्ट्रिय सभाका माननीय सदस्यहरू, विदेशी कूटनीतिक नियोगका प्रमुखज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, विशिष्ट अतिथिहरू र सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज 71औं राष्ट्रिय प्रजातन्त्र दिवस। यस अवसरमा म देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा यस 71औं प्रजातन्त्र दिवसको अवसरमा हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। यस घडीमा म देश र जनताका लागि आफ्नो अमूल्य जीवन बलिदान गरेर देशलाई यस अवस्थासम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यस अवस्थासम्म ल्याउनका लागि विभिन्न ढङ्गले योगदान गर्ने, हामीलाई बाटो देखाउने हाम्रा पूर्वजहरू र अग्रजहरूप्रति म हार्दिक सम्मान भाव प्रकट गर्न चाहन्छु र आदरपूर्वक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजकै दिन 70 वर्ष अघि नेपाललाई एउटा अँध्यारो युगबाट उज्यालो युगमा ल्याउने ऐतिहासिक काम भएको थियो। यस दिनलाई हामी एउटा युगान्तकारी र गौरवपूर्ण दिनको रूपमा स्मरण गर्दछौँ। नेपाली जनताको लोकतन्त्रप्रतिको चाहना, स्वतन्त्रताप्रतिको चाहना र विकासप्रतिको चाहना, सामाजिक न्याय र समानताप्रतिको चाहना र समृद्ध जीवन एवं सुखी जीवनको चाहना र त्यसको प्राप्तिका निम्ति निष्क्रिय आकांक्षा होइन, सक्रिय प्रयत्नहरू र प्रयासको परिणाम स्वरूप नै आज हामीले यस दिनलाई पाएका छौँ, यस परिस्थितिलाई पाएका छौँ।
त्यसै कारण हामी फागुन 7 गतेलाई हरेक वर्ष राष्ट्रिय प्रजातन्त्र दिवसका रूपमा सगर्व र सगौरव मनाइरहेका छौँ र यस वर्ष पनि त्यसै गरी मनाइरहेका छौँ। इतिहासको यस गतिशील यात्रामा हामीले विगत 7 दशकमा राष्ट्रियतालाई सबल र सुदृढ गर्ने कुरामा सामाजिक न्याय र समानतातर्फको हाम्रो प्रयास र यात्रामा र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने सन्दर्भमा लोकतन्त्रका मूल्य र मान्यताहरूको स्थापित गर्ने सन्दर्भमा असाधारण उपलब्धिहरू हासिल गरेका छौँ। म यी उपलब्धिहरूका लागि योगदान पुर्याउने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यी बितेका 7 दशकहरूमा हाम्रो देश मात्रै होइन, विश्व नै अत्यन्तै तीव्र गतिका साथ परिवर्तन भइरहेको छ, अगाडि बढिरहेको छ। अत्यन्तै राम्रा उपलब्धिहरू हासिल भएका छन्। विज्ञान र प्रविधिको क्षेत्रमा, आर्थिक उन्नतिको क्षेत्रमा र विविध क्षेत्रमा हामीले असाधारण उन्नति गरेका छौँ। सँगसँगै अझै पनि केही हामीले पनि र विश्वव्यापी रूपमा पनि शान्तिको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा एउटा देशभित्रका नागरिकहरूको बीचमा र राष्ट्रहरूको समूहका बीचमा पनि समानतातर्फको, शान्तितर्फको यात्रामा अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ। हाम्रो देशमा पनि अहिले पनि लोकतन्त्र आइसकेपछि पनि यति लामो बलिदानपूर्ण सङ्घर्ष हामीले गरेर लोकतान्त्रिक प्रणाली र विधिको शासन स्थापना गरिसकेपछि पनि अझै पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने अथवा अन्यथा बाटो रोज्ने प्रवृत्तिहरू मौजुद छन्। हामी यस्ता कुराहरूबाट सतर्क रहनुपर्दछ र लोकतन्त्रभन्दा, लोकतान्त्रिक प्रणालीभन्दा, शान्तिपूर्ण राजनीतिको मूलधारभन्दा अर्को उपयुक्त बाटो हुन सक्दैन भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्दछ र यस प्रजातन्त्र दिवसको अर्थात् लोकतन्त्र दिवसको महत्त्वपूर्ण अवसरमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शान्तिपूर्ण लोकतान्त्रिक प्रणालीप्रतिको आफ्नो आस्था र विश्वास बढाउन, त्यस अभ्यासमा इमान्दारिताका साथ सरिक हुन र त्यस अभ्यासलाई आत्मसात गर्दै अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। यस बीचमा हामीले प्रणालीगत हिसाबले पनि अनेक चरणमा सङ्घर्षहरू गरेका छौँ र ती सङ्घर्षहरूबाट उपलब्धिहरू पनि नयाँ नयाँ ढङ्गले हासिल गरेका छौँ। त्यसै अन्तर्गत हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नितान्त एउटा निर्जीव प्रणाली जस्तो होइन, यो एउटा सजीव गतिशील प्रणाली हो। यस प्रणालीलाई व्यवहारको माध्यमबाट हामीले अझ सुदृढ, अझ जीवन्त र खँदिलो बनाउँदै लिएर अगाडि जानुपर्दछ। यस बीचमा हामीले विभिन्न क्षेत्रमा गरेका उपलब्धिहरू, पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धि अथवा विकासका क्षेत्रमा, अन्य क्षेत्रहरूमा गरेका उपलब्धि, शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्,
आर्थिक समृद्धिका क्षेत्रमा होस्, विकासका विभिन्न क्षेत्रहरूमा गरेका उपलब्धिहरू असाधारण छन्। ती उपलब्धिहरूबाट सिक्दै तिनको रक्षा गर्दै हामी आज अगाडि बढ्नु परेको छ। आज हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई, समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा, यो राष्ट्रिय आकांक्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ। यस अवसरमा लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि, लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्, लोकतन्त्र जनताको आकांक्षा र अभिमतबाट सञ्चालित हुन सकोस्, त्यस अभिप्रायले र अस्थिरता लोकतन्त्रभित्रैबाट, प्रणालीभित्रैबाट अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्न र कुबाटोतिर लोकतन्त्रलाई धकेल्ने चेष्टाहरूलाई अगाडि जान नदिन अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ। कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्दछ। देशलाई अस्थिरताबाट जोगाउने र स्वस्थ जनअभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधिसम्म ढङ्गले अगाडि बढ्ने बाटो ताजा जनादेश नै हो। तसर्थ यस बाटोबाट अगाडि बढ्नका लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता परिस्थितिमा जति बेला हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु छ, जति बेला हामीले हाम्रा उपलब्धिहरूलाई रक्षा गर्दै, सुदृढ गर्दै, कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेछ र हाम्रा सुशासन र विकासका सपनाहरू साकार पार्नुपर्नेछ। यस्तो बेलामा हामीले कुनै अलमल गर्नुपर्ने अथवा त्यसमा गम्भीर मतभेद राख्नुपर्ने अथवा तनावयुक्त ढङ्गले अस्वस्थताका साथ या मतभेदलाई बढावा दिने खालका कुनै पनि गतिविधिहरू गर्नु वाञ्छनीय हुँदैन। हामीले राष्ट्रिय एकतालाई जोड दिएर हाम्रा हिमाल, पहाड, तराई, जहाँसुकैका हामी हौँ, जुनसुकै भाषा बोल्ने हौँ, जुनसुकै जातिका हौँ अथवा जुनसुकै राजनीतिक वा अन्य आस्था वा विश्वासका पक्षधरहरू हौँ, जे भए पनि बृहत्तर राष्ट्रिय हितमा, लोकतन्त्रको हितमा एक भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण म सबैमा यस घडीमा आग्रह गर्न चाहन्छु कि हामीले यति बेला कुनै पनि प्रकारको अलमलमा नपरे विगतका हाम्रा बलिदानहरूलाई सम्झिएर, विगतमा हामीले बिताएका सङ्घर्षका कठिन दिनहरूलाई सम्झिएर र हामीले गौरवपूर्ण ढङ्गले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्ने हाम्रो कर्तव्यलाई सम्झिएर आज इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने दिन आएको छ। यस अवसरमा म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हित र स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनका निम्ति पनि अझै पनि यस धारमा समाहित नभइसकेका या हुन नसकिरहेका कतिपय पक्षहरूलाई पनि म यस अवसरमा संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन हार्दिक आग्रह गर्न चाहन्छु।
संविधान जारी भएपछि जनताको अभिमतबाट निर्वाचनका माध्यमबाट गठित यस सरकारले 3 वर्ष केही दिन अगाडि मात्रै पुरा गरेको छ। 3 वर्ष पुरा गरेको सो अवसरमा मैले के उपलब्धिहरू हामीले यी 3 वर्षहरूमा हासिल गर्यौँ, कस्ता कठिनाइहरू झेल्यौँ, यी सबै पक्षहरूमा पनि 4 दिन अगाडि मात्रै मैले 3 वर्ष पुरा भएको सन्दर्भमा यही गएको 3 गते लगभग सविस्तार, यद्यपि हाम्रा उपलब्धिहरूलाई सविस्तार भन्न सकिँदैन थियो, भ्याइँदैन थियो, त्यसकारण मैले संक्षिप्तमा उल्लेख गरेको छु। तर त्यसलाई पनि हामी मोटामोटी अलिक सविस्तारै भन्न सक्छौँ। त्यसरी हामीले व्याख्या गरेका छौँ, मैले भनेको छु। निर्वाचनपछि सुरुको वर्षलाई हामीले विकासको आधार वर्षको रूपमा र अर्को वर्षलाई हामीले प्रारम्भको वर्षको रूपमा व्याख्या गरेका थियौँ र समृद्धिको आरम्भ वर्षका रूपमा व्याख्या गरेका थियौँ। अहिले विभिन्न क्षेत्रमा हामी विकासका हाम्रा प्रयासहरूको सफलताको र सफलतातर्फको गतिलाई देखिने गरी प्रस्तुत गर्न सक्दछौँ। त्यसर्थ हामीले जुन यस लोकतान्त्रिक आन्दोलनमा, समाज विकासको आन्दोलनमा, परिवर्तनको आन्दोलनमा जुन उतार चढावहरू झेलेका छौँ र अगाडि बढेका छौँ, अब सुस्थिर ढङ्गले हामीले प्राप्त गरेको प्रणालीलाई, हामीले प्राप्त गरेको कठिनताका साथ बनाएको संविधानलाई रक्षा गर्दै, त्यसलाई सुदृढ गर्दै, कार्यान्वयन गर्दै अगाडि बढाउने र हामीले विगतका हाम्रा बलिदानपूर्ण सङ्घर्षहरूमा शहादत हुने अथवा शहीदका परिवारहरू, अङ्गभङ्गहरू, विभिन्न ढङ्गले पीडित भएका, चाहे नागरिक हुन्, चाहे सुरक्षा निकाय हुन्, सुरक्षा निकायका व्यक्तिहरू हुन्, अथवा शस्त्र द्वन्द्वका क्रमका लडाकुहरू हुन्, सबैका पीडाहरू होलान्। ती पीडाहरूलाई हामीले आज सम्बोधन गर्नुपर्नेछ, समाधान दिनुपर्नेछ र अब नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्नका लागि साझा प्रयासहरू अगाडि बढाउनु पर्नेछ। यसका लागि हाम्रा चिन्तनहरू, हाम्रा व्यवहारहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्दछ, राष्ट्रिय एकतामा केन्द्रित हुनुपर्दछ, बृहत्तर राष्ट्रिय हित र जनताका हितमा केन्द्रित हुनुपर्दछ, लोकतन्त्रका हितमा केन्द्रित हुनुपर्दछ, लोकतन्त्रलाई सुदृढ ढङ्गले, सुरक्षित ढङ्गले अगाडि बढाउने बाटोमा केन्द्रित हुनुपर्दछ र विकासतर्फ उन्मुख हुनुपर्दछ। जनताका आकाङ्क्षाहरू पुरा गर्ने, तिनलाई सम्बोधन गर्ने, त्यस दिशामा उन्मुख हुनुपर्दछ। यसर्थ म यस शुभ अवसरमा सबैमा हार्दिक आग्रह गर्न चाहन्छु कि हामीले आज अल्मलिने बेला छैन। अब राष्ट्रिय एकताका साथ राष्ट्रलाई एकताबद्ध गरेर अगाडि बढ्ने र यस काममा जो आवश्यक छ अगाडि बढ्ने कुरा, यस काममा म अहिलेको सरकारले लोकतन्त्रको बाटो बिराउँदैन, संविधान मिच्दैन, मिच्न दिँदैन, जनताको अभिमतभन्दा विपरीत जाँदैन र जान दिँदैन, भ्रष्टाचार गर्दैन र गर्न दिँदैन, सुशासन कायम गरेर छोड्छ, अपराधहरूलाई नियन्त्रण गर्छ, आदि कुराहरूमा म आम दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु। हामी अर्को वर्षसम्ममा अल्प विकसित राष्ट्रबाट
विकासशील राष्ट्रमा रूपान्तरित हुँदैछ। यसका निम्ति हामीले अझ प्रयास गर्नुपर्नेछ। त्यसै गरेर सन् 2030 सम्ममा हामी दिगो विकास लक्ष्य पुरा गर्नुपर्नेछ र त्योभन्दा अगाडि नै त्यसका शर्तहरू हामी पुरा गरिसक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ र ती प्रयासहरूमा हामी केन्द्रित भएका छौँ। हाम्रो विकासको गति यसका लागि तीव्र हुनुपर्दछ। तीव्र मात्र होइन, अझ तीव्रतर हुनुपर्दछ। हाम्रो आर्थिक वृद्धि दर अझ तीव्र गतिमा अगाडि बढ्नुपर्दछ। यसो भएर यी कामहरू गर्नका लागि हामीले विगतका कठिन दिनहरूको स्मरण गर्दै आज ऊर्जाशील ढङ्गले अगाडि बढ्नु परेको छ। यति बेला म यस सुअवसरमा सबैमा यस दिशामा अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्तमा यस समारोहमा आफ्नो गरिमामय उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लगायत अन्य तमाम महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु र सुरक्षाकर्मीहरू र अरू सबै महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा पनि यस दिवसको सन्दर्भमा हार्दिक बधाई तथा शुभकामना फेरि एकपल्ट भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब निमन्त्रणाका लागि एउटा सूचना रहेको छ। आज दिउँसो 12:30 बजे नेपाल प्रज्ञा प्रतिष्ठानमा सांस्कृतिक साहित्यिक कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हुने भएकोले उक्त कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि अनुरोध गरिन्छ। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम विसर्जन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।